नमस्ते, आज म तपाईँहरूको सामुमा मैले हेर्ने एउटा तारा अमृत छेत्रीज्यूले गाउनुभएको गीतको गिटार लेसन लिएर आएको छु। यो गीतको गिटार लेसनको लागि चाहिँ आदरणीय दाई सुमन श्रेष्ठज्यूको अनुरोधमा रहेको छ है। अब यसको लागि चाहिँ सबभन्दा पहिला क्यापो फर्स्ट रेटमा राख्नु है। फर्स्ट रेटमा राखिसकेपछि चाहिँ यसमा युज हुने कर्सर हुन्छ है। फर्स्ट रेटमा क्यापो राखिसकेपछि हाम्रो फर्स्ट फिट सेकेन्ड फिट थर्ड फिट गरेर कन्ट्रोल जान्छ है। यो चाहिँ हेर्नु है, एफ मेजर। सबभन्दा पहिला एफ मेजर बजाउन सिकिसकेपछि ए साफ मेजर सेभेन्थ, जसको लागि चाहिँ एफ मेजरबाट चाहिँ थर्ड फिङ्गर वान स्टेप डाउन गरिदिनु अनि फोर्थ फिङ्गर चाहिँ सेकेन्ड स्ट्रिङमा राखिदिनु थर्ड फ्रेटकै है। यो चाहिँ हुन्छ ए साफ मेजर सेभेन्थ है। यदि दुइटामा चाहिँ चेन्ज गर्न सिक्नु है। अनि त्यसपछि अर्को पार्ट रहेको छ डी माइनर सेभेन्थ, जसको लागि चाहिँ फर्स्ट र सेकेन्ड स्ट्रिङ अचाल्नु फर्स्ट फ्रेटको, अनि त्यसपछि सेकेन्ड फिङ्गरले चाहिँ सेकेन्ड फ्रेटको थर्ड स्ट्रिङमा अचाल्नु अनि फोर्थ स्ट्रिङबाट चाहिँ स्ट्रोक गर्नु है। यो हुन्छ डी माइनर सेभेन्थ। त्यसपछि अर्को कर्ड युज भएको चाहिँ सी मेजर, जसमा चाहिँ यो सिम्पल युज गरिकन थर्ड फ्रेटमा बार राख्नु अनि त्यसपछि सेकेन्ड थर्ड फोर्थ फिफ्थ सेकेन्ड थर्ड फोर्थ चाहिँ फिफ्थ फ्रेटको स्ट्रिङहरू अचाल्नु है। यसरी अथवा यसरी अचाल्नु भए पनि हुन्छ है। यसलाई भने चाहिँ सी मेजर, यसमा चाहिँ यो बडी युज हुन्छ है। र अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्नतिर जाउँ है। गीतमा चाहिँ अब दुईवटा प्याटर्नको युज गरिरहेको छ है। जस्तै यसरी एउटा प्याटर्न रहेको छ, जसमा चाहिँ कसरी बजाउँछ भने डाउन अनि त्यसपछि डाउन डाउन हान्ने अनि सस्टेन नोटमा खेल्ने कि डाउन डाउन अनि क्र्याक क्र्याक डाउन अप गर्ने है। क्र्याक क्र्याक गर्दाखेरि चाहिँ यतातिर पावर नलगाउने है। डाउन अब यसमा चाहिँ वाउ टाइपको साउन्डहरू निकालेको छ इफेक्टबाट है, तर एकोस्टिकमा गर्दाखेरि चाहिँ सिम्पल है। डाउन डाउन हालेर चाहिँ सस्टेन नोटमा खेलेको थिएँ, यतातिर चाहिँ लुज गरिदिने डाउन यहाँ ठ्याक्क लुज गरेको छ है। डाउन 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 अप डाउन अप गर्दाखेरिको चाहिँ क्र्याक है। डाउन गरी सिक्सिन कुन्ने सुरुको डाउन छ है। डाउन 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 अप डाउन डाउन अप डाउन डाउन अप डाउन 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 अप। यो चाहिँ भर्सको प्रायः ठाउँमा चाहिँ यस्तो छ है, जहाँनिर चाहिँ ड्रमको टाइपको बिट नबजेको जसले महसुस हुन्छ नि त्यो ठाउँमा चाहिँ यो खेलाइदिनु भएको छ है। अब यति जानिसकेपछि चाहिँ अब नेक्स्ट वाले रिदम चाहिँ 4x4 बिटमा रहेको छ, जुन चाहिँ 1+N3D10 4E NH स्क्रिनमा देख्न सक्नुहुन्छ। डाउन डाउन दुईचोटि डाउन भएपछि एकछिन कुनेर अप डाउन डाउन अप डाउन अप डाउन अनि अप डाउन अप डाउन हुन्छ है। फेरि बिस्तारै डाउन डाउन अप डाउन अप डाउन अनि लास्टमा डाउन अप डाउन अप यो चाहिँ 4x4 बिटमा रहेको छ है। अब गीतको मिठास अनुसार चाहिँ कुनै ठाउँमा पज भएको छ, रिदम प्याटर्नहरू चाहिँ हल्का डिफरहरू चाहिँ युज भइरहेको छ है। गीतको फिलिङ्स अनुसार चाहिँ हजुरले चाहिँ यही रिदम हान्नुपर्छ भन्ने चाहिँ छैन है। त्यसरी चाहिँ गिटारको रिदम चाहिँ जे अनुसार फिल गर्नु चाहिँ त्यो अनुसार चाहिँ बजाउनु चाहिँ अनुरोध गर्छु है। तर यदि दुईवटा प्याटर्नलाई नै यसकै वरिपरि रहेर चाहिँ गिटार चाहिँ गीत चाहिँ बजेको चाहिँ छ है। र अब चाहिँ स्टार्टिङमा चाहिँ यसको प्री भर्स पार्ट, जसमा चाहिँ हे ला ला भन्ने पार्टहरू गएको छ है, त्यसमा युज हुने भर्सहरू हुन्छ है। अब यसमा चाहिँ अगाडिको स्टार्टिङवाला चाहिँ रिदम यो होला है। अब यसमा चाहिँ कर्डहरू हेर्नु है। हजुरले माथि स्क्रिनमा देख्न सक्नुहुन्छ दुईवटा लाइनको बिचमा चाहिँ दुईवटा गर्छ नि, त्यसको मतलब चाहिँ के हुन्छ भने डाउन डाउन अप डाउन है, एक एकचोटिमा चाहिँ चेन्ज हुन्छ है। डाउन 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 अप अनि कर्ड चेन्ज हुन्छ है। यो चाहिँ हेर्नु है। अब चाहिँ यसको गीतसँग हेरौँ है। माथि स्क्रिनमा कर्ड हेर्नु, स्क्रिनमा कर्ड हेर्दै प्र्याक्टिस गर्दै गीतसँग हेर्नु, ट्याक्कै सिङ्क हुन्छ है। जस्तै अब यसमा चाहिँ कस्तो छ भने हे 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 एफबाट यसमा मेजर सेभेन्थमा आयो, त्यसपछि एफबाट एफबाट सीमा आयो, त्यसपछि गर्दाखेरि चाहिँ डी माइनर सेभेन्थबाट चाहिँ यसमा मेजर सेभेन्थमा आयो, त्यसपछि अनि डी मेजर सेभेन्थबाट फेरि सीमा आयो, त्यसपछि गर्दाखेरि यहाँ अलिकति ट्विस्ट छ है। जस्तै जसमा चाहिँ के हुन्छ एफ अनि त्यसपछि एक एकचोटि हान्ने कि यसमा चाहिँ जसमा चाहिँ ए साफ मेजर सेभेन्थ र एफ चाहिँ गर्ने अनि त्यसपछि फेरि एफ चाहिँ एकचोटि हान्ने है। अब त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एफ अनि ड्यास दिएको छ, ड्यास भनेपछि हाफ चाहिँ एफ छ है, अनि
एफ बजिसकेपछि एस अफ मेजर सेभेन एकचोटि अनि एफ एकचोटि ड्यास पछि चाहिँ एस अफ मेजर सेभेन र एफ छ नि त्यसको मतलब चाहिँ यसरी एकचोटि बज्छ अनि फेरि एफ मेजर फुल बज्छ है. यति गरेपछि हाम्रो प्रिभर्स भेट्छ है. अब प्रिभर्स पछि हाम्रो फर्स्ट भर्सको पालो अर्थात् स्थापन है. अब यसमा चाहिँ के छ कसरी युज भएको छ भने चाहिँ मैले एफ मेजरमा चाहिँ मैले हेरे नै भन्दा चाहिँ डी मेजर डी माइनर सेभेन त्यसपछि मैले हेरे गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ एफ अनि ए मेजर सेभेन नै तिनचोटि भएको हुन्छ है. त्यो चाहिँ बाँकीको पार्टमा चाहिँ एउटा तारा टुट्यो यसरी खेलाएको छ है. अब यो पुरा लाइनभरिमा एफ मेजरमा मात्र बस्छु भन्ने भइन्छ है. त्यस्तो कर्ड चेन्ज गर्नुपर्छ भन्ने चाहिँ छैन है. तर पुरै चाहिँ मैले हेरे एउटा तारा टुट्यो यतिमा पुरै बस्नुभयो भने हुन्छ है गाउँदाखेरि चाहिँ. तर मिठो चाहिँ मैले हेरे एउटा तारा जुन चाहिँ माथि स्क्रिनमा देख्न सक्नुहुन्छ है. अब लाखौँ तारा आकाशमा भनेर चाहिँ रिदम प्याटर्न चेन्ज हुन्छ है. अब यहाँबाट चाहिँ फोर एफ फोरमै जान्छ है. अब यो बेलामा चाहिँ कर्डहरू एफ एस अफ मेजर सेभेन यो चाहिँ हाफ हाफ छ. त्यसपछि एफ ड्यास सी र एफ छ भनेको चाहिँ जुन अगाडि गरे जस्तै डाउन डाउन भन्ने है. सी एफमा चाहिँ डाउन डाउन आउँछ है. जस्तै लाखौँ तारा आकाशमा त्यहाँनिर चाहिँ कस्तो छ भने चाहिँ लाखौँ तारा. अब यहाँनिर हाफ चेन्ज गर्दाखेरि चाहिँ डाउन डाउन अप गरेर चाहिँ कट चेन्ज गर्ने कि है. डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन यो चाहिँ हेर्नु है. डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप अनि डाउन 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 अप डाउन अप अनि यहाँनिर चाहिँ अर्को रिदम पनि चेन्ज छ. डाउन डाउन अप डाउन अप डाउन डाउन है डाउन डाउन अप डाउन अप डाउन तर अब यसरी नै यो चाहिँ इजीवाला भर्जनमा न त गीतमा चाहिँ यसमा पनि डाउन डाउन बजेको चाहिँ छ है. डाउन डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन यसरी बजेको चाहिँ छ है. तर सेम गर्नुपर्छ भन्ने चाहिँ छैन. इजीवाला नै गर्नु डाउन डाउन अप डाउन अप डाउन डाउन यो गर्नु है. किनभने एकुसी भजन अब गिटारमा मात्र गाउँदाखेरि हाँसेको आएको चाहिँ उनीहरूले है सकेसम्म सजिलै गर्नुभयो हुन्छ है. स्लोमा हेर्नु अब यो पछि चाहिँ छुट्यो मनको साथी भन्ने बेलामा चाहिँ छुट्यो मनको साथी भनेर चाहिँ एफ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन सीमा गरेर रोकिन्छ है. एफ डी माइनस सेभेन त्यसपछि सीमा गरेर रोक्यो अनि त्यसपछि सेकेन्ड टाइमको छुट्यो मनको साथी भन्दाखेरि चाहिँ एफ एस अफ मेजर सेभेन अनि एफ छुट्यो अब अलिकति कन्फ्युजिङ चाहिँ लाग्छ है. किनभने चाहिँ अलिकति कम्प्लेक्स होला गीत नै छ. यसलाई चाहिँ रिभाइज गर्दै चाहिँ हेर्नु है. अब ठ्याक्कै बुझ्दै गर्नु गीत चाहिँ गाह्रो गाह्रो छ. अब सुन्दा सुन्दाखेरि पनि अलिकति कम्प्लेक्स पानी हाल्नु छ. कडहरू पनि गाह्रै छ है. त्यसैले एकछिन पज लिँदै प्र्याक्टिसै गर्नुहुना आदि गर्नुभएको छ है. र अब चाहिँ सेकेन्ड भर्स है. सेकेन्ड भर्स सुरु गर्नुभन्दा अगाडि चाहिँ ठ्याक्कै अगाडि चाहिँ एउटा हे भन्ने होला पार्ट छ है. त्यसमा चाहिँ कसरी कड हुन्छ भने चाहिँ एफ मेजर फुल बज्छ गर्दाखेरि चाहिँ डी माइनर सेभेनबाट चाहिँ डाउन डाउन अनि बाट अप गर्ने हो चाहिँ एफ डाउन डाउन अप डाउन अप डाउन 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 यसरी चेन्ज गरेको चाहिँ छ है. र अब चाहिँ सेकेन्ड भर्स अन्त है. आयो मेरो एफ मेजर फुल त्यसपछि डी माइनर सेभेन माइनर सेभेन अनि ए साफ मेजर सेभेनबाट सीमा हाफ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप हाफ छ है. त्यो चाहिँ सेम प्रोसेस मेरो हारे पाइला पाइ खुशी आई छायो यसरी चाहिँ दुईचोटि रिपिट
भएको चाहिँ छ, एक यो सेम कर्डहरू दुई सय डिपी। अब त्यसपछि चारै दिनको खुसी दियो भन्ने बेलामा चाहिँ चारै दिनको खुसी दियो भन्ने चाहिँ एफ दुई सय डिपी यो चाहिँ खुसी दियो, अनि फेरि सेम प्रोसेस चारै दिनको खुसी दियो, अनि एफ एकचोटि बज्यो नि सेकेन्ड टाइममा चाहिँ, सेकेन्ड टाइम पनि एफ बज्दाखेरि चाहिँ झुटो माया यहाँसम्म चाहिँ एफ भयो, अनि गासेन भनेर चाहिँ डाउन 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 है गासेन, यसअफ मेजर सेभेनबाट सीमा चाहिँ गासेन हल्का पज हुन्छ, त्यसपछि एफ यसअफ मेजर सेभेन एफमा झुटो माया, यसरी चाहिँ हाम्रो सेकेन्ड वर्स भइन्छ। यो पछि चाहिँ सेम फर्स्ट वर्सको प्रोसेसमै जान्छ है, कर्डहरू चाहिँ सेम प्रोसेसमा जान्छ, मैले माया गर्ने मान्छे भयो माया सरी, यो एकचोटि गरिसकेपछि हजार भेटे भन्ने पार्ट चाहिँ लाखौ तारा भन्ने जस्तै है, हजार भेटे माया दिने अगाडि सिकिसक्यौँ है, हजार भेटे जुन चाहिँ अगाडि पार्ट जस्तै देखिन्छ है। अब यो पछि चाहिँ हाम्रो थर्ड वर्स डिफ्रेन्ट छ, जुन चाहिँ आयो मेरो जिन्दगीमा कै सेम पार्ट यति बिट हुन्छ है। अब यो चाहिँ म अलिकति सर्टमा गाइदिन्छु, हजुर चाहिँ सेकेन्ड वर्स राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने चाहिँ थर्ड वर्स अटोमेटिकली मिल्छ है। पर्सनमा चाहिँ एफ मेजर सेम प्रोसेस नै चेन्ज हुन्छ है, किन रोजे तिमीलाई भनेकोमा चाहिँ डी माइनस सेभेन, तिमीलाई नै दुनियाँलाई भनेरमा चाहिँ एसआर मेजर सेभेन, या भनेर चाहिँ सीमा पुग्यो नि, तिम्रो माया यति चाहिँ एफ हुन्छ, त्यसपछि तिम्रो नाम डी माइनस सेभेन, त्यसपछि यो मुटु हुन चाहिँ एसआर मेजर सेभेन, यो मुटु सीमा पुग्छ, यो मुटु एसआफ मेजर सेभेन दुईचोटि हुन्छ, त्यसपछि फेरि एफ दुईचोटि हुन्छ, अनि रिपिटमा पनि सेम गयो यहाँसम्म एफ भयो, गर्नेलामा चाहिँ एसआफ मेजर सेभेनबाट सीमा जान्छ, अनि हल्का पज हुन्छ, त्यसपछि गरेर चाहिँ एफ एसआफ मेजर सेभेन, अनि फेरि एफमा आउँछ है। यो पछि फेरि भर्सको स्थायी प्याटर्नहरू चाहिँ रिपिट हुन्छ है, त्यही मैले हेर्ने एउटा साथीको जस्तो भयो, त्यसपछि सयौँ फुल बगैँचा भनेर भने चाहिँ लाखौँ ताराको सेम प्याटर्न है, अनि छुट्यो मनको साथी हेर्नेलाई म चाहिँ सेम प्रोसेसमा गरेर रोकिने, रिदम प्याटर्नहरू चाहिँ अलिअलि कन्फ्युजिङ छ, किनभने चाहिँ बिचबिचमा चाहिँ धेरै ठाउँमा पज भएको छ, अनि रिदम प्याटर्नहरू पनि चेन्ज चाहिँ भएको छ है। त्यस कारणले चाहिँ हजुरले चाहिँ अब स्लोमा प्र्याक्टिस गर्नु, गीत चाहिँ आफ्नो फिल अनुसार चाहिँ रिदम प्याटर्न चाहिँ इन्सर्ट गर्नुहुने चाहिँ हार्डली कन्ट्रोल गर्न चाहन्छु है। ओके, भिडियो यति नै हो है, गीत चाहिँ अलिकति कम्प्लेक्स चाहिँ कम्प्लेक्स नै छ है, किनभने कर्ड्सहरू चाहिँ त्यही अनुसारको युज भइरहेको छ है, जस्तै अब प्रायः युज नभइरहेको कर्डहरू नै युज छ है, त्यो कारणले चाहिँ अलिकति गाह्रो लाग्न सक्छ, यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला है। हस्, यति भन्दै आजको गिटार लेसन यति नै, यदि तपाईँलाई भिडियो मन परेको छ भने चाहिँ कृपया मेरो भिडियोलाई लाइक गरिदिनु होला, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हार्दिक अनुरोध गर्दै, कुनै गीतहरूको गिटार लेसन चाहिएको छ भने पनि कृपया मलाई कमेन्ट बक्समा चाहिँ
जानकारी गराइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु है. ओके, थ्याङ्क्स फर वाचिङ, किप लभिङ है.